Hello, Happy New Year again. यो न्यू इयरको भ्लग चाहिँ हाल्नु पाइनँ किनभने मेरोमा स्पेसै थिएन, त्यसले गर्दा बनाउनु पाइनँ। सो आज चाहिँ म घरमै छु। घरमा चाहिँ अब हामी डाट खेल्नु गइरहेको। डाट अहिले तपाईँलाई देखाउँछु। आजको हामी सानो गेम केटाहरू मिलेर गाउँको होइन मिलेर गेम खेल्न आँटेको छ। त्यो भ्लग चाहिँ बनाउनु गइरहेछु। यहाँ तपाईँलाई एउटा कुरा देखाउँछु ल। यो चाहिँ हाम्रो लेप्चाहरूको घर क्या, एकदम हेर्नु त यहाँ कुकुरको बच्चाले पनि हेलो हेलो के हो कोनी हेर्नु अमाइनी यहाँ लेप्चा घर हो। यसलाई चाहिँ यो त अब पहिला उहिले बनाएको घर हो। यहाँ सपोर्ट पनि यसरी बनायो क्या, लेप्चाहरूले चाहिँ पहिला यसरी बनाउँथ्यो। यो त अब पुरानो भइसक्यो। के हुन्छ आजको अपडेट। अनि डट खेल्दा आए भाइ भाइ तँ झर्ने हेरेँ त अमाइनी लु आऊ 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 आऊ। यहाँनिर चाहिँ डट बनाउँदैछ डटको लागि। यहाँ चाहिँ अब डटको लागि यो टार्गेट है, टार्गेट बनाउँदै गरेको। हेलो गाइस, यहाँ चाहिँ हाम्रो प्रेमसिंह दा मेरो छिमेकी हो। उहाँ चाहिँ बिहा चाहिँ गर्दैन र नि दाले, त्यही चाहिँ प्रब्लम ल। यहाँ अर्को ब्रुनो दाम छ, धमाधम भइरहेछ। जिउको चाहिँ 60 रुपियाँ कुखुरा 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 भोलि खस्सी। अरे भोलि झन् दामी हुने रहेछ। के हुन्छ आजको डट चाहिँ के हो भनेर देखाउँदै जान्छु है त। यहाँ चाहिँ अब डटको चाहिँ एकदम धमाधम भइरहेछ एकदम। यो उनीहरू चाहिँ कमिटीको रहेछ क्या। अन्त कमिटीले चाहिँ अब यो गर्दैछ। यो सट्टै रेडी भयो भने चाहिँ तल धानबारीमा हो टक्कै। सो अब चाहिँ म घरबाट हल्का चस्मा सस्मा लगाइदिएर निस्केको। डट खेल्ने जग्गा चाहिँ त्यहाँ देखाउँछु ल म तपाईँहरूलाई। यहाँबाट देख्छु ऊ तलको बारीमा केटाहरू बसिरहेको रहेछ। ठुलो भानिस त्यहाँ छ। सो त्यहाँनिर चाहिँ अब हामी गएर खेल्ने। गाउँ ठाउँ हेर्नुहोस् है कस्तो रमाइलो डे भइरहेछ। वा वाट अ ब्युटिफुल टक्कै हो। सो यो चाहिँ साथीभाइ हो, मेरो गाउँ हो। रमाइलो छ। हामी खोल्सादेखि यता हामी 9वटा घर छ। अनि रमाइलो जग्गा छ हाम्रो, बसेको जग्गा, बिरालो जग्गा होइन। हेर्नुहोस् ल, हेर्नुहोस् त गाउँठाउँको बाटो चाहिँ यस्तै हुन्छ। अब त्यहाँ गएर एकछिन बेला भएको छैन रहेछ। सो मेरो घर चाहिँ माथि चाहिँ अलिक देख्दैन रहेछ यहाँबाट। सिम्बल तरुल कासावा, यो सिम्बल तरुलको बोट यसमा तपाईँलाई देखाउँछु। यो देख्नुहुन्छ अलैँची खेती गर्छ है हाम्रोतिर चाहिँ। अब यो अम्लिसोको सिजन, कुच्चोको कतिवटा जग्गामा चाहिँ कुच्चो चलाउँछ अहिलेको जमानामा। तर अहिलेको जेनेरेसनले चाहिँ आर्टिफिसियल चलाउँछ। हेर्नुहोस् न टक्कै पानी प्रशस्त हो क्या यहाँ अलैँचीमा टक्कै घुमिरहेको। ल अब चाहिँ यहाँनिर डिस्टेन्स नाप्दैछ। यहाँ ठुलो केटा गेबु अनि मार्कले यतापट्टि खन्दैछ। यहाँबाट चाहिँ त्यहाँबाट डिस्टेन्स छु, दुईजनाले त्यहाँनिर खन्दैछ। भाइ डट देखाइदियो त छेउ। अब यो डट चाहिँ अब त्यहाँ गएर गाड्ने। सो इन्ट्रेस्टिङ हुन आँटेको छ। अहिले सुरु हुँदैछ, केटाहरू आउँदैछ। यहाँ हाम्रो गाउँठाउँ हेर्नुहोस् कति हरियाली। हो ठुलो धानिसले ट्राई गर्ने हेरे। एकछिन त्यो त गाडिन्छ नि फेरि, जिउमा लाग्यो नि त। पण्डमामाको घर यहाँ माथि, पण्डमामाको घर कस्तो दामी जग्गा। यो चाहिँ प्र्याक्टिस सेसन चलिरहेको छ हो। यहाँमा चाहिँ यहाँ झर्छ हो। यो चाहिँ प्र्याक्टिस सेसन हो। अहिले केटाहरू अझै आउँदैछ। ल अब म्याच सुरु हुन आँटेको छ। यहाँनिर चाहिँ म्याचमा चाहिँ यहाँनिर हो 50-50 होइन उठाउँदैछ नाम लेखेर हो। एकदम प्रेमसिंह दा एकछिन आउनु पर्यो।
यो गेमको विषय लिएर यसो भनिदिनुहोस् यो गेम यो गेम चाहिँ नि डट हाते डट भन्छ कि बिस्तारै। यो चाहिँ हाम्रो इन्टरटेनमेन्टको लागि न्यु इयरको लागि मतलब यो 2026 को 2 तारिकको लागि हाम्रो केटाहरू मिलेर हामी खेल्दैछौँ ल ओके यहाँ दुई भाइ पनि छ हो यहाँ अब खतरा हुन आँटेको छ गेम अब गेम स्टार्ट भएपछि तपाईँहरूले इन्जोय गरिदिनु होला गाउँमा केटाहरूले चाहिँ यसरी खेल्छ क्या सबैजना मिलेर ल हेर्दैछौँ के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छौँ अब चाहिँ गेम स्टार्ट हुन आँटेको छ 15 मा हो गेम हो सुलु ल सुलु ल ए एकछिन ओके ल आचुले ह्याप्पी न्यु इयरको ल सुरु 15 15 मा हो 15 मा जसले कार्य दोनी 15 पुड्यो वा सकिको ल ल एकदम यहाँ छ हाम्रो गेम हेर्ने केटाहरू छ ओइ हामी चाहिँ यहाँ बसेर चलाउनु पर्छ यहाँ चाहिँ छेउमा आइज यहाँ चाहिँ छेउमा गरेको चाहिँ दुईजनाको चाहिँ लगाएँ यहाँबाट एकदम लु न हो पेम्सिङ दा अब थुबी त हुँदैन राम्रो हुँदैछ यहाँनिर भन्नु सक्दैन नि हो को भन्नु सक्दैन आठ मागेन नि त हात के लाग्यो केटाले आन्दैछ खोइ खान्नु भाइ ओहो यो चाहिँ लु ल कराउ ल एकदम म्याच दामी तरिकाले चलिरहेछ केटाहरूले केटाहरू सबै पढ्ने केटाहरू हामी हानिरहेछ त्यो दाजुले चाहिँ अलिक बिची दिँदैछ क्या त्यो क्याप उयो लाउने चाहिँ मोडे पट्टी बाँध्ने चाहिँ अलिकति बेसी नै अब हेर्नु म उसले हानेको देखाउँछु अब हेर्नु ल क्या बिटी दिन्छ तार्के छोएर भयो तार्केटै छुनु अरे उसको लागि क्या रेडी छ एक्सप्रेसन हेर्ने अब चुनाउन इँगारे चुनाउन पात ल ल अहिलेको अपडेट चाहिँ यस्तो छ केटाहरूले हान्दैछ हाइएस्ट को छ 0 हाइएस्ट रहेछ अनि केटाहरूले हान्दैछ पाण्डा मामा माथि याकुब हान्दिसक्यो यो स्कोर चाहिँ दामी गेम हुँदैछ यहाँनिर गेम सुरु भएको छ धेरै भयो तर हेर्नु आगो फुकेर हामी मजाले इन्जोय आजको पोइन्ट हेर्नुहोस् पोइन्ट कति भएछ कमिटीले 0 13 एजारमा 15मा माथि 15 लेख न 15मा हुन्छ सो दामी तरिकाले भइरहेछ आगो ताप्दै कन्टिन्यू छ लु कोसिस गरौँ न त कोसिस गरौँ यहाँ एकदम दामी म्याच भइरहेछ अब 15 पुग्न आँट्यो एकजनाको 14 सम्म चाहिँ खताब हुँदैन क्या अन्त अबको काँडीमा चाहिँ खताब हुन्छ सो हातहरू पनि दुखेर मजाले इन्जोय गरिदिइरहेको छ रिजल्ट भएको छैन हाम्रो गेमको आजको तपाईँले इन्जोय गर्नै हुनुहुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ अन्ना मामाको भ्लगमा जति पनि हुनुहुन्छ वेलकम भइसक्यो हेर्नुहोस् मिठो गेम हुँदैछ ए सानो भानिज केटा पनि आउँदै रहेछ बाजेसँग ओ भालु पनि जोआस नानीहरूको गेम रात पर्यो एकै पोइन्टमा छ अब यहाँनिर एकदम
जेरट भाइ अब बेलुकाको सिन हो डिसाइड नै नभएर चाहिँ गेम अलिकति लामो भइरहेछ हेर पानी स्केदान छ हाई भनिदिनु हाई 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 यहाँ एकदम दाम भइरहेछ यहाँनिर आगो पनि थापिरहेछ हामी त आगोमा ओ फेदमा हो फेदमा भन्दैछ भालु पनि छ भालु रेडी सो आजको डट चाहिँ हामीले रात पर्यो तर 15-15मा पुर्याउनु पर्ने अब रातमा परेन त्यसमा चाहिँ 2 जना टाई भयो टच गर्नु चाहिँ मिलेन हामी चाहिँ त्यसलाई चाहिँ अब डिभाइड गर्ने क्या पैसा चाहिँ सो आज मजा आयो तपाईँले इन्जोय गरिदिनु भयो होला मेरो भिडियोमा थ्याङ्क यू सो मच पाण्डा मामालाई सपोर्ट गरिदिएकोमा फेरि पनि ह्याप्पी न्यू इयर अर्को भ्लग आउँछ होला तपाईँले हेर्नु नबिर्सिनु होला थ्याङ्क यू